रित परेर चाहिँ भयो भने त्यो स्थिति सिर्जना गर्न सभामुखले विवादमा पारेको छ। उहाँ सभामुख मात्रै होइन प्रदेश सभाको सदस्य पनि हो अनि 93 जना सभासदभित्र सभामुख त्यसले गर्दाखेरि हामीले उहाँलाई सभामुखको नाताले होइन प्रदेश सभाको सदस्यको नाताले हामीले भन्नुभएको छ। जस्तै अब सभामुखबाट उहाँले राजीनामा दिनुहुन्छ, सभामुखबाट राजीनामा दिनुहुन्छ, अब राजीनामा अनि कसरी सभामुख चाहिँ प्रदेश सभा सदस्य प्रदेश सभा सदस्य नाताले गर्नुभएको छ। संविधानको धारा 2 ले त चाहिँ प्रदेश सभा सदस्य राजीनामा दिएर आउनुपर्छ भन्नुहुन्छ। उहाँले त पहिले सदस्यता चाहिँ मैले अब छोडेको छु भनेर उहाँ तटस्थ रहनु भएको छ। तटस्थ सदस्यको नाताले हामीले राहुलगन्धलाई सङ्ख्यामा लिएको छ। यो मन्त्रीमण्डल कहिले बनाउनुहुन्छ अनि त्यसपछिको यो आलोपालो के छ तपाईँहरूको? आलोपालोको कुरो होइन, अब गठबन्धनले समग्र यसको कार्य अवधिभरि सरकारमा बसेर काम गर्छ। गठबन्धनकै आधारबाट पनि मन्त्रीमण्डल निर्माण हुन्छ र प्रदेश सरकारको जो सरकारको पूर्व संरचना छ त्यो संरचनाभित्र बसेर नै हामी मन्त्रीमण्डल विस्तार। गठबन्धनले 4 वर्षलाई चलाउँछ, तपाईँले चाहिँ कति चलाउनुहुन्छ? अब गठबन्धनले चलाएको नि मैले चलाएको, किनभने हामी गठबन्धन भनेपछि अब चार दल भए पनि एउटा पार्टी भएको छ। उहाँ बिमारी अस्वस्थ हुनुहुन्छ, बिमारी हुनुहुन्छ, उहाँले चाहिँ उहाँ हस्ताक्षर दिएर पठाउनु होइन। प्रदेश नामकरणको विषय चाहिँ सम्बोधन नभए अलिकति अब हामी विशेष मन्त्रीलाई लिएर आउँछौँ, त्यसपछि अलि अब यो सरकारको त अब हाम्रो प्राथमिकता के भनेदेखि हामीले समग्र यो प्रदेशको विकास, प्रदेशको समृद्धि, यहाँको चाहिँ जनताहरूको आर्थिक स्तर उन्नतिका कुराहरू नै अब हामीले प्राथमिकता राख्छौँ। यहाँको स्वास्थ्य शिक्षा नै हाम्रो प्राथमिकतामा रहन्छ। अहिले पहिचानको मुद्दा पनि चलिराखेको छ, पहिचानलाई मुद्दालाई पनि हामीले चाहिँ वार्ताको माध्यमबाट हामीले कति समय यसलाई सम्बोधन गर्न सक्छौँ। हामी वार्ता कमिटी गठन गरेर पहिचानको मुद्दालाई पनि हामीले अधिकतम रूपबाट सम्बोधन गर्ने हामी कोसिस गर्छौँ। नामकरण चेन्ज हुन्छ त? नामकरण चेन्ज हुँदैन अहिले, यो नयाँ सरकार नामकरण चेन्ज नभए विश्वासको मत दिन्नौ भनेको छ नि जसपाले। त्यो त अब त्यति बेला नै यसको कुराहरू होला होइन, अहिले तपाईँहरूले राखेको बेला प्रश्न होला। अहिले यसमा नभुलो शेखर दाईले आज भर्खर ट्विट ऊ गर्नु भएको छ, यो चाहिँ जुन सभामुखलाई चाहिँ तपाईँहरूले विवादमा पार्नुभयो यो चाहिँ संवैधानिक र संसदीय मर्यादा विपरीत छ भनेर भन्नुभएको छ, के भन्नुहुन्छ? त्यो आफ्नो विचार हो, उहाँको विचार हो होइन। शपथ ग्रहण चाहिँ कति बजे हो भोलि? अहिले अब यो शपथ ग्रहण चाहिँ अब प्रदेश प्रमुख कार्यालयबाट यसको चाहिँ समय यो नयाँ सरकार सैद्धान्तिक टिक्ला त हजुर नयाँ सरकार सैद्धान्तिक टिक्ला त 4 वर्ष ठिक छ तपाईँको नेतृत्वमा 4 वर्ष चल्छ होइन गठबन्धनको नेतृत्व। धन्यवाद।